नमस्ते सबैजनालाई। क्लास 12 एलिमेन्ट्री ग्रुप थ्योरीको पार्ट 4 हामी आज गर्छौं। पार्ट 3 सम्म जति बेसिकहरु हामीलाई थाहा छ त्यही बेसिकमा रहेर हामी पार्ट 4 पनि स्टार्ट गर्छौं अब। ओके, पार्ट 4 मा हाम्रो ग्रुपको कन्सेप्ट आएको छ। ग्रुप अब हेर, अहिलेसम्म हामीले के पढेको छौं? कुनै पनि जस्तै -1 0 1 जी इक्वल टू सपोज सेट हो, जी को -1 0 र 1 तीनवटा एलिमेन्ट छ। अब जी स्ट्रिक हामीले गरेको छौं, ठीक छ। जी स्ट्रिक जस्तै ए स्ट्रिक बी इक्वल टू एबी, ठीक छ। अब यति कुरा त हामीलाई थाहा छ। अब अब यहाँ यतिबाट हामीले के फाइन्ड गरेको थियौं? क्लोजर प्रोपर्टी, कम्युटेटिभ, एसोसिएटिभ। प्रिभियस भिडियोसँग धेरै लिंक छ है। हुन त सब च्याप्टरको प्रिभियस भिडियोसँग लिंक हुन्छ। यसको अलिक बढी नै लिंक छ। यदि तिमीहरु डाइरेक्ट आएर ग्रुप पढ्दै छौ भने पहिला उताको राम्रोसँग गरिहाल, अनि त्यसपछि हामी ग्रुप गर्छौं। ओके, क्लोजर, कम्युटेटिभ, एसोसिएटिभ, अनि त्यसपछि इन्भर्स, र इन्भर्स भन्दा अगाडि आइडेन्टिटी। कुनै पनि सेटको हामीले जी स्ट्रिक टाइपले दिएको छौं र ए स्ट्रिक इक्वल एबी छ भने यसको हामीले क्लोजर, कम्युटेटिभ, एसोसिएटिभ, इन्भर्स, आइडेन्टिटीहरु गरेको छौं। आज हामी ग्रुपमा र ग्रुपको थ्योरी या फेरि ग्रुप भनेको के हो त्यसको ग्रुप रिलेसन भनौं या ग्रुप थ्योरी नै भनौं है। ग्रुप हुनको लागि हामीलाई के गर्नुपर्छ भने नि कन्डिसनहरु सेटिस्फाई हुनुपर्छ। कन्डिसन्सहरु सेटिस्फाई हुनुपर्छ, या फेरि यसलाई एक्जियम पनि भनिन्छ है, ठीक छ। कुन कुन कन्डिसन ग्रुप हुनको लागि सेटिस्फाई हुनुपर्छ? फर्स्ट नम्बरमा त्यो हाम्रो जुन जी स्ट्रिक छ यो हाम्रो क्लोजर एक्जियमलाई फलो गर्नुपर्छ। एक्जियम भनेको प्रोपर्टी नै। त्यसपछि ध्यान दिएर तिमीहरुले लेखिहाल है, क्लोजर, त्यसपछि हाम्रो एसोसिएटिभ। ठुलो केही कन्सेप्ट छैन यसमा। यसको क्वेशन हामी धमाधम स्टार्ट गरिहाल्छौं है। अहिले अलिकति फोकस गरेर हेरिहाल। क्लोजर, एसोसिएटिभ, एक्जियम तिमीहरु लेख्न सक्छौ, धेरै इम्पोर्टेन्ट कुरा हो। र ग्रुपको क्वेशन प्राय जसो सोधिरहेकै हुन्छ। तिमीहरु ओल्ड इज गोल्ड, एनईबी को हेर्यो भने प्राय ग्रुपको क्वेशनहरु चाहिँ सोधिरहेको हुन्छ। क्लोजर, एसोसिएटिभ, त्यसपछि इन्भर्स भन्दा अगाडि आइडेन्टिटी लेखौं। आइडेन्टिटी, एक्जियम मतलब आइडेन्टिटी पनि यसको एक्जिस्ट हुनुपर्छ र त्यो आइडेन्टिटी भनेको जस्तै ई लाई डिनोट गर्छौं भने ई पनि बिलोङ टु जी हुनुपर्छ। बुझ्यौ? क्लोजर हुनको लागि ए बी बिलोङ टु जी, अनि त्यसपछि एसोसिएटिभ हुनको लागि ए बी सी इक्वल टु ए बी सी हुनुपर्छ, ठीक छ। अनि आइडेन्टिटी पछि हाम्रो आउँछ इन्भर्स। एक्जियम सबको बारेमा मज्जाले हामीले पढेको छौं। इन्भर्स भनेको इन्भर्सलाई हामी ए ड्याशले डिनोट गर्छौं या फेरि ई ड्याशले पनि डिनोट गर्छौं। इन्भर्स पनि हाम्रो जी भित्रै पर्नुपर्छ हो। यदि यो चारवटा कन्डिसन हाम्रो सेटिस्फाई भयो भने त्यो जी स्ट्रिकलाई, ठीक छ नि, त्यो डाटालाई विथ इट्स अपरेटर छ भने हो यो डाटालाई ग्रुप भनिन्छ। अब तिमीहरु डाइरेक्ट यहाँ आएको छौ भने तिमी अचम्मित हुन्छौ होला, के हो डाटा, के हो कस्तो है। त्यसैले तिमीहरु पहिला यो भन्दा अगाडिको भिडियोमा हामीले के डिस्कस गरेको छौं भन्दा स्ट्रक्चरहरुको बारेमा मज्जाले डिस्कस गरेका छ, अनि प्रोपर्टिजहरुको बारेमा डिस्कस गरेका छ र स्ट्रक्चरको बारेमा डिस्कस गरेका छ है। अब स्ट्रक्चर भनेको त्यो हामीले गरिसकेका थियौं। जी स्ट्रिकलाई स्ट्रक्चर भनिन्छ हो। अब त्यो स्ट्रक्चर जसले यो चारटा कन्डिसन सेटिस्फाई गर्छ त्यसलाई हामी ग्रुप भन्छौं। र अब त्यसपछि हेर,
अनि त्यसपछि एउटा इम्पोर्टेन्ट टर्म, यो 1 मार्क्सको लागि धेरै धेरै इम्पोर्टेन्ट हो र यदि तिमीहरू आइओएमहरूमा आइओईहरूमा पनि सोधिने क्वेसन हो। ट्राइभियल ग्रुप जुन छ, वाट इज ट्राइभियल ग्रुप? ग्रुप हैविङ only one element is called ट्राइभियल ग्रुप। यो चाहिँ कतै मेन्सन गरिहाल है। ग्रुप हैविङ only one element is called ट्राइभियल ग्रुप। दिस इज भेरी भेरी इम्पोर्टेन्ट टर्म। अब त्यसपछि आउँछ अबेलियन ग्रुप र प्राय जसो क्वेसनमा हामीलाई दिएको हुन्छ अबेलियन ग्रुप प्रुभ गर्न। अबेलियन ग्रुप के हो भने ध्यान दिएर हेरिहाल, वन टाइम कन्सेप्ट हो, एकपल्ट हेरिहाल्यो भने सधैँभरिको लागि भइहाल्छ। त्यसपछि बिच बिचमा खालि एक दुईवटा क्वेसनहरू हेरिराख्नुपर्छ। अबेलियन ग्रुप नै सोधिने हो। अबेलियन ग्रुप भनेको ग्रुप विथ सेटिस्फाई कम्युटेटिभ प्रोपर्टी। अबेलियन ग्रुप भनेको त्यो ग्रुप हो जसले कम्युटेटिभ प्रोपर्टीलाई सेटिस्फाई गर्छ। यस, हामीसँग ठाउँ छ टन्नै, ठिक छ। ग्रुपको कन्डिसन यो हो। ग्रुप भनौँ भने 4टा कन्डिसन हामी सेटिस्फाई गरिदिन्छौँ। यस इट इज ग्रुप, एउटा पनि भएन भने इट इज नट ग्रुप। अबेलियन ग्रुप भनेको ग्रुप विथ सेटिस्फाई कम्युटेटिभ प्रोपर्टी अल्सो पनि लेख्न सक्छौँ यहाँ। मतलब ग्रुप हुनु नै पर्छ सुरुमा, 4टा प्रोपर्टी यसले कन्डिसन सेटिस्फाई गर्नुपर्छ। त्यसपछि यसले लास्टमा है कम्युटेटिभ पनि गर्नुपर्छ। त्यसपछि म्याट्रिक्स ग्रुप छ। म्याट्रिक्स ग्रुप भनेको सब कुरा सेम हो, त्यो क्वेसनमै बुझिन्छ म्याट्रिक्सको कुराहरू है। सो अब हामी क्वेसनतिर जान्छौँ। कन्सेप्ट यति नै हो। कन्सेप्टलाई कतै नोट गरिहाल। त्यसपछि A to Z जब क्वेसन गर्छौँ, क्वेसनमा सबै कन्सेप्टहरू आउँछ। अब हामीले फर्स्ट नम्बर क्वेसन ट्रु हो कि फल्स हो त्यो भन्नु भनेको छ। इन अर्डर अफ ग्रुप विथ जी एन्ड यो डट है, जी इक्वल टु यति, आई इमेजिनरी युनिट, यति चाहिँ मल्टिप्लिकेसन इज इन्फाइनाइट है। ध्यान दिएर ट्रु हो कि फल्स हो। फर्स्ट पेज नम्बर एकछिन, फर्स्ट नम्बरको 1 को क्वेसन दिएको छ। 1 को 58 पेज नम्बर है। यदि बेसिक म्याथमेटिक्स हो भने पेज नम्बर 58, एकदम सिम्पल टाइपको क्वेसन छ। हामीले खालि भन्नुपर्छ इन अर्डर अफ ग्रुप विथ यति यति यति, द इमेजिनरी युनिट मल्टिप्लिकेसन इज इन्फाइनाइट। ग्रुपमा जहाँ जी को भ्यालु यति छ त्यो इन्फाइनाइट हो अरे भन्दैछ। ध्यान दिएर एकपल्ट हेर। नो इट इज अफ अर्डर 4, यानी कि यसको अर्डर 4वटा मात्रै छ नि त। बुझ्यो कुरा के भनेको छ? यो ग्रुप चाहिँ इन्फाइनाइट हो अरे, तर 1 2 3 4वटा एलिमेन्ट छ, 4वटा मात्रै छ यसको अर्डर। यो बेसिक कन्सेप्ट चेक गर्न दिएको। 1 र -1 इज अफ अर्डर 2, यस ठिक छ। अनि द सेट दिस इज अ ग्रुप अन्डर मल्टिप्लिकेसन। एकपल्ट अब -2 × 2 गरौँ त कति हुन्छ? -4, विच डज नट बिलोङ टु हाम्रो सेट। मतलब यो पनि हाम्रो ग्रुप होइन। बुझिँदैछ कुरा? द सेट दिस इज अ ग्रुप अन्डर एडिसन भनेको छ। 10 8 18 हुन्छ। 18 डज नट बिलोङ टु सेट, मतलब यो पनि ग्रुप हाम्रो होइन। जी 2 को पावर m बिलोङ टु z, फर्म अ ग्रुप अन्डर मल्टिप्लिकेसन। ध्यान दिएर जी इक्वल टु 2 को पावर m बिलोङ टु z भनेको हाम्रो के हो? z भनेको हाम्रो इन्टिजर हो र 2 को पावर कुनै पनि इन्टिजर राख, यो इन्टिजर नै हुन्छ भनेको छ नि यसले। ध्यान दिएर जी 2 को पावर m हैन, m बिलोङ टु इन्टिजर हुन्छ। यसले भनेको छ यति फर्म अ ग्रुप अन्डर मल्टिप्लिकेसन, यानी कि 2 को पावर m, 2 को पावर हामी -2 हाल्दिउँ त 1/4,
यो हाम्रो जी बिलोङ गर्दैन, यानी कि यो पनि हाम्रो फल्स छ, ट्रु हाम्रो एउटा मात्रै भएको छ। ओके, सिमिलरली अब हामी 1 नम्बरको सक्यो। क्वेसन मात्रै ठुलो छ, सोलुसन सिम्पल छ, खालि कन्सेप्ट चेक गर्दैछ। अब यति सानोतिनो कुराहरू पनि त्यति आत्तिने नै होइन, सब कुरा राम्रोसँग कन्क्लुड गर, हेरिहाल। अब हामी अर्को क्वेसनतिर जान्छौँ। 2 नम्बर हेर के भनेको छ, एस यति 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 हो अरे, डज नट फर्म अ ग्रुप अन्डर एडिसन भनेको छ। सपोज क्लोजर एक्जियम हैन, अब -1 प्लस -1 एड गऱ्यौँ भने हाम्रो के हुन्छ, -2, विच डज नट बिलोङ टु एस, इट इज नट क्लोजर। अब क्लोजर नै छैन भने अरू चेक गर्नु आवश्यक छैन, हेन्स इट इज नट अ ग्रुप भनेको छ। ध्यान दिएर हेर, हेन्स इट इज नट अ ग्रुप, किनभने क्लोजर नै छैन। यो दुईटाले जोड्यौँ, 1 र 1 जोड्यौँ भने पनि 2 आउँछ, 2 फेरि एसमा बिलोङ गर्दैन नि, हो त्यसैले हेन्स इट इज नट अ ग्रुप सोन। अब यो त 2 नम्बर बुकको क्वेसन हो, यसैले एक्स्ट्रा क्वेसन बनाएर म यहाँ अन्डर मल्टिप्लिकेसन दिइहाल्छु। मल्टिप्लिकेसन दियो भने ध्यान दिएर हेर, हामीले गरेका छ मल्टिप्लिकेसन दियो भने क्लोजर हुन्छ। अनि त्यसपछि अब एसोसिएटिभ गरौँ। ठिक छ, सपोज -1 हालौँ त, -1 1 -1, यहाँ पनि -1 1 -1, यो के हुन्छ हाम्रो -1 -1 यानी कि 1, यो हाम्रो के हुन्छ -1 यानी कि 1। यसको मतलब क्लोजर भयो, एसोसिएटिभ पनि भयो। ठिक छ, अब ग्रुप हो कि होइन भनेको छ। त्यसपछि हामी आइडेन्टिटी निकाल्छौँ। आइडेन्टिटी भनेको यसको आइडेन्टिटी 1 हुन्छ, सबैको आइडेन्टिटी 1 हुन्छ। त्यसपछि इन्भर्स भनेको, ध्यान दिएर है, आइडेन्टिटी 1 हुन्छ, किनभने सबलाई 1 ले मल्टिप्लाई हामीले गऱ्यौँ भने, ठिक छ नि, बुझिँदैछ नि, सबलाई 1 ले मल्टिप्लाई गऱ्यौँ भने त्यसको रूप रङ्ग चेन्ज हुँदैन। अब इन्भर्स भनेको छ, ध्यान फेरि आकर्षण गर, 1 त आइडेन्टिटी बुझिहाल्यो, पछिल्लो भिडियोहरू हेरेको छ भने राम्रोसँग, फेरि म भन्दैछु यदि हेरेको छैन भने कमसेकम यो पछिको अगाडि पार्ट 3 हेरिहाल। ओके, अब इन्भर्स एलिमेन्ट भनेको छ। इन्भर्स भनेको के हो, सपोज -1 इन्टु a डैश इक्वल टू 1, त -1 हो, -1 को इन्भर्स। ठिक छ, -1 मा के, अनि इन्भर्स भनेको एलिमेन्ट इन्टु त्यसको इन्भर्स गरेपछि त ई आउनु पर्ने, ई हाम्रो 1 छ, ई भनेको आइडेन्टिटी। ठिक छ, अब -1 को इन्भर्स -1 हो, 1 को इन्भर्स 1 हो, 0 को इन्भर्स नट एक्जिस्ट। नट एक्जिस्ट इन्भर्स अफ 0, सो इट इज नट ग्रुप। बुझियो कुरा, 0 मा केले मल्टिप्लाई गर्छु कि 1 आउँछ, 0 को मा केही त्यस्तो कुरै छैन जुनले मल्टिप्लाई गर्दा 0 1 बन्छ, सो इट इज नट अ ग्रुप। यदि यसलाई मल्टिप्लिकेसनमा पनि भनेको छ भने हामीले चेक गर्दा गर्दै पनि इन्भर्स यसको आउँदै आएन। ग्रुप के हो, कस्तो हो, प्रुभ गर्ने कुरा हो, सानो सानो बेसिक कुराहरू यसको याद राख्नुपर्छ। अब तिमीहरू आफै विचार गर कि यो ग्रुप हो कि होइन। अब हेर क्वेसन नम्बर 3, यो र यस्तो हुन त सब क्वेसन इम्पोर्टेन्ट हो, 3 नम्बर जस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। प्रुभ द्याट सेट अफ नेचुरल नम्बर डज नट फर्म अ ग्रुप अन्डर एडिसन। नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 देखि लिएर इन्फिनिटीसम्म। अब फर्स्टमा एडिसन भनेको छ, सोलुसन टु फर्म अ ग्रुप वी नीड टु चेक इट्स एक्जियम। ठीक छ, फर्स्ट नम्बरमा क्लोजर एक्जियम, क्लोजर एक्जियम।
फॉर ऑल ए बी बिलोंग टू नेचुरल नंबर है, ए प्लस बी विल बिलोंग टू नेचुरल नंबर, हेन्स इट इज क्लोज्ड। क्लोजर प्रोपर्टी हाम्रो सेटिस्फाई भयो फर्स्ट नंबर। अब त्यसपछि हाम्रो सेकेन्ड नंबरमा कुन प्रोपर्टी छ भन्दा सेकेन्ड नंबरको प्रोपर्टी छ हाम्रो एसोसिएटिभ। एसोसिएटिभिटी चेक गर्नु छ। यो पनि नेचुरल नंबर, यो पनि नेचुरल नंबर, एंड दे विल अलवेज बी इक्वल। नेचुरल नंबर मात्रै छ भने त्यो जहिले पनि इक्वल हुन्छ एडिसनमा। अब त्यसपछि हामीलाई निकाल्नु छ यसको आइडेन्टिटी। हेर है, आइडेन्टिटी एलिमेन्ट ई अफ है, कुनै पनि आइडेन्टिटी एलिमेन्ट ई अफ 1 इज 0। ठीक छ, 1 को आइडेन्टिटी 0, 0 डज नट बिलोंग टू नेचुरल नंबर, हेन्स इट इज नट अ ग्रुप। ठीक छ, ध्यान दिएर बुझिहाल। आइडेन्टिटी एलिमेन्ट 1 को 0 हुन्छ, कुनैको पनि आइडेन्टिटी एलिमेन्ट अन्डर एडिसन, फेरि मल्टिप्लिकेसनमा 1 नै हुन्थ्यो, अन्डर एडिसन 0 हुन्छ, त्यसैले यो हाम्रो हुँदैन। अब हेर, यो त हाम्रो 3 नंबर क्वेश्चन हो। अब तिमीहरू आफै विचार गर, एडिसनको ठाउँमा मल्टिप्लिकेसन दिएको भए के हुन्थ्यो? मल्टिप्लिकेसन अपरेसन दिएको भए सबलाई मल्टिप्लाई गर्दा यो बिलोङ टु नेचुरल नंबर नै हुन्थ्यो, त्यसपछि सबको एसोसिएटिभिटी पनि हुन्थ्यो। आइडेन्टिटी एलिमेन्ट यसको कति हुन्थ्यो? सबैको आइडेन्टिटी एलिमेन्ट 1 हुन्थ्यो, त्यो पनि बिलोङ टु एस। अब आइडेन्टिटी पनि हुन्थ्यो मल्टिप्लिकेसनमा। त्यसपछि हाम्रो इन्भर्स एलिमेन्ट अब फाइन्ड गर्नु छ। 5 को इन्भर्स एलिमेन्ट कति हुन्छ? ध्यान दिएर हेर, 5 को इन्भर्स एलिमेन्ट हुन्छ हाम्रो 5 मा यदि मल्टिप्लाई गर्दा हाम्रो 1 आउँछ भनेको मतलब 1/5 हुनु पर्थ्यो 5 को इन्भर्स एलिमेन्ट, जुन कि डज नट बिलोङ टु हाम्रो नेचुरल नंबर। सो मल्टिप्लिकेसन हुँदा पनि यो ग्रुप हुँदैन थियो, आइडेन्टिटी निस्किन्थ्यो तर। ठीक छ, कन्सेप्ट मात्रै बुझ्नुपर्छ यहाँ। ओके, अब हामी फर्दर नेक्स्ट क्वेसनमा जान्छौँ। या फेरि होल नंबर दिइहालेको भए पनि हुँदैन थियो, फेरि त्यही आर दिइहालेको भए यानि कि रियल नंबर, अनि त ग्रुप हाम्रो प्रुभ हुन्थ्यो। अब हामीलाई यहाँ सो गर्नु छ, सो दैट 4 नंबर क्वेसनमा टी -1 र 1 फर्म अ ग्रुप अंडर मल्टिप्लिकेसन अपरेसन। सपोज क्लोजर हामीले यहाँ लेख्नुपर्छ, फोर ग्रुप इट शुड सेटिस्फाई द एक्जियम सिन्स द एक्जियम आर 1 नंबर क्लोजर एक्जियम है, ए इन्टु बी फॉर ऑल ए बी बिलोङ टु टी है, भनेको -1 र 1, ए इन्टु बी विल अलवेज बिलोङ टु टी। ठीक छ, फॉर ऑल ए बी बिलोङ टु टी, ए इन्टु बी अलवेज बिलोङ टु टी, -1 इन्टु -1 1, 1 इन्टु 1 1, 1 इन्टु -1 -1। ठीक छ, क्लोजर भयो। अब एसोसिएटिभिटी, एसोसिएटिभ एक्जियम हामी चेक गर्न सक्छौँ यसको सिम्पल टाइप। एसोसिएटिभ एक्जियम के छ? फॉर ऑल ए बी बिलोङ टु टी यानी कि ए बी सी को ठाउँमा जेसुकै राखौँ है, जस्तै -1 इन्टु 1 इन्टु 1, -1 इन्टु 1 इन्टु 1, यो हाम्रो के हुन्छ? -1 इक्वल टु -1। इट सेटिस्फाइज
एसोसिएटिभ एक्जियम। फेरि यहाँ अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ है। फर अल एबिसी बिलोङ टु टी है। अनि त्यसपछि अब 3 नम्बरमा आइडेन्टिटी एक्जियम या फेरि आइडेन्टिटी एक्जियम नै है, आइडेन्टिटी एक्जियम। अब लेट ए हैन, आइडेन्टिटी त ई, लेट ई बिलोङ टु टी बी अ आइडेन्टिटी एलिमेन्ट। ठिक छ। अब ए इन्टु ई इक्वल टु आइडेन्टिटी एलिमेन्ट भनेको आई, सरी ए इन्टु ई, आइडेन्टिटी भनेको एमा केले मल्टिप्लाई गर्दा यो ए नै हुन्छ, यानि कि ई इक्वल टु हाम्रो 1 हुन्छ जहिले पनि है। विच बिलोङ टु टी हाम्रो छ। आइडेन्टिटी पछि एकछिन तलतिर हेरौँ, ओके ठाउँ छैन। अब हामी के गर्छौँ, इन्भर्स एक्जियम 4 इन्भर्स एक्जियम ए इन्टु ए इन्भर्स इक्वल टु ई, यानी कि 1 इन्टु ए इन्भर्स इक्वल टु ई। ठिक छ। 1 मा केले मल्टिप्लाई गर्दा 1 हुन्छ 1 र -1 मा सिन्स 1 एन्ड -1 आर इन्भर्स अफ इच अदर which belong to T, therefore it satisfies all the axioms, hence it is a group। यसले सब एक्जियम सेटिस्फाई गर्दैछ, सो यो हाम्रो ग्रुप हो भनेर भनेको छ। ओके, राम्रोसँग मेन्सन गरिहाल सबै कुरा, ध्यान देऊ। यहाँ ग्रुप हुनको लागि के हुनुपर्छ त्यो सब कन्डिसन हामीले यहाँ गरेको छौँ। यदि बुक कपी छ भने बुक कपी लिएर सब कुरा लेख्दै गर, छैन भने स्क्रिनसट गरिहाल। सर त्यही त चाहँदै थिएँ हैन, सिम्पल तरिका कुनै होस्, लेख्नु नपरोस् टाइपको तिमीहरूको हुन्छ भावना, तर अहिले लेख्दा सही हुन्छ होला। अर्कोपल्ट गर्दा डबल रिपिटेसन हुँदा है। ओके, 5 नम्बर अनि त्यसपछि केही एक्स्ट्रा क्वेसनहरू। आज हामी 5 सम्म गर्छौँ, त्यसपछि केही एक्स्ट्रा, तर 5 गर्नुभन्दा अगाडि 1-2 एक्स्ट्रा क्वेसन गरिहालौँ त। यो क्वेसन बहुत पल्ट सोधेको हुन्छ। अब के भनेको छ, यसलाई ग्रुप हो कि होइन चेक गर। जहिले यस्तो 2-3 वटा चार्ट छ नि, क्यालेज टेबल यतातिर बनाइहाल क्या। क्यालेज टेबल बनाएपछि हामीलाई एक्ज्याक्ट त्यसको इनपुटहरू पनि आउँछ र एक्ज्याक्ट एन्सर थाहा हुन्छ। जस्तै मल्टिप्लिकेसन छ 1WW स्क्वायर क्युब रुट अफ युनिटी हो WW स्क्वायरहरू भनेको, र यो मल्टिप्लिकेसन 1 हुन्छ, W हुन्छ, W स्क्वायर हुन्छ, WW स्क्वायर हुन्छ, W इन्टु WW स्क्वायर, W इन्टु W स्क्वायर, W क्युब 1, W स्क्वायर इन्टु WW क्युब यानि कि 1, अनि W4 भनेको W, यानि कि यसको जति पनि। अब यहाँबाट सिम्पली हामी के पनि लेख्न सक्छौँ, यहाँबाट फ्रम क्यालेज टेबल हामी लेख्न सक्छौँ। वन नम्बरमा क्लोजर प्रोपर्टी चेक गर्नुपर्ने हुन्छ है। फर अल ए इन्टु बी विल बिलोङ टु जी, फ्रम क्यालेज टेबल लेख्दा पनि हुन्छ। मतलब ए इन्टु बी जुनसुकै गर, यदि ए बी बिलोङ टु जी छ भने ए इन्टु बी पनि जी हुन्छ है। या फेरि यहाँ इन्टु पनि लेख्न सक्छौँ। 2 नम्बर एसोसिएटिभिटी चेक गरौँ। ए इन्टु बी इन्टु सी इक्वल टु 1 इन्टु
डब्लु इन्टु डब्लु स्क्वायर यानी कि 1 1 ठिक छ। त्यसै गरी 1 इन्टु डब्लु स्क्वायर यो के हुन्छ डब्लु इन्टु डब्लु स्क्वायर इक्वल टु डब्लु क्यूब इक्वल टु 1। हेन्स इट अलवेज फलो एसोसिएटिभिटी ठिक छ। किनभने जुनसुकै दुईटालाई मतलब तीनटालाई मल्टिप्लाई गर, चाहे तीनटाले जस्तो सुकै मल्टिप्लाई गर डब्लु क्यूबसम्म जान्छ, डब्लु क्यूब 1 बनिहाल्छ। त्यो भन्दा माथि जति पनि हुन्छ त्यो जस्तै ध्यान दिएर एउटा कुरा चाहिँ कन्सेप्ट बुझिहाल। 1 1 नै हो, डब्लु डब्लु नै हो, डब्लु स्क्वायर नै हो, डब्लु क्यूब भनेको 1 हो, डब्लु 4 भनेको डब्लु क्यूब इन्टु डब्लु हो भनेको मतलब 1, डब्लु 5 भनेको डब्लु क्यूब इन्टु डब्लु 3 हो नि त। यो पनि सरी डब्लु क्यूब इन्टु डब्लु 2 3 2 5 ठिक छ। यो हाम्रो डब्लु हुन्छ। डब्लु 6 भनेको डब्लु 3 इन्टु डब्लु आज के भएको ठिक छ यस्तो। डब्लु क्यूब इन्टु डब्लु भनेको हाम्रो क्यूब 1 इन्टु 1 1, फेरि डब्लु 7 भनेको डब्लु 6 इन्टु डब्लु हो नि त, डब्लु 6 1 इन्टु डब्लु डब्लु मतलब 1 डब्लु स्क्वायर नै यसको एन्सर आउँछ। त्यो बाहेक अरू केही पनि हुँदैन। त्यसैले मल्टिप्लाई गरेर जतिसुकैवटालाई या त 1 डब्लु स्क्वायर तिनटै मध्ये एन्सर आउँछ। यसको मतलब यो एसोसिएटिभ पनि हो। अब आइडेन्टिटी एकपल्ट हेरौँ। यसको आइडेन्टिटी एलिमेन्ट हेर, ध्यान दिएर हेर्नुपर्छ यहाँ। अब यसको आइडेन्टिटी एलिमेन्ट हेऱ्यौँ भने यदि मल्टिप्लिकेसन छ भने 1 इज आइडेन्टिटी एलिमेन्ट, 1 हाम्रो यसको आइडेन्टिटी एलिमेन्ट हो। आइडेन्टिटी पनि हाम्रो भयो, सबको 1 नै हुन्छ आइडेन्टिटी एलिमेन्ट। अब इन्भर्स एलिमेन्ट निकाल त, लेट ए डैश बी इन्भर्स। अब डब्लु इन्टु ए डैश इक्वल टु आइडेन्टिटी हुनुपर्छ 1, त्यसै गरी डब्लु स्क्वायर इन्टु ए डैश इक्वल टु 1, 1 इन्टु ए डैश इक्वल टु 1। अब ध्यान दिएर डब्लुमा हामीले ए डैश भनेको के कुरा मल्टिप्लाई गर्छौं कि 1 हुन्छ त डब्लु स्क्वायर 1 बाई डब्लु त हुन्छ। यो डब्लु यता गएपछि तर कमन सेन्स लाउनु पर्छ। फेरि 1 बाई डब्लु डब्लु पावर -1 हो, त्यो एक्जिस्ट गर्दैन जस्तो हुन्छ। त डब्लुमा के मल्टिप्लाई गर्दा 1 हुन्छ त डब्लु स्क्वायर मल्टिप्लाई गर्दा नि डब्लु क्यूब हुन्छ, त्यो भनेको 1 हो। 1 मा के मल्टिप्लाई गर्दा 1 हुन्छ 1, त्यसपछि डब्लु स्क्वायरमा के मल्टिप्लाई गर्दा डब्लु, यानी कि 1 डब्लु स्क्वायर बिलोङ टु हाम्रो के छ जी, एन्ड 1 डब्लु र डब्लु स्क्वायर नै हाम्रो इन्भर्स एलिमेन्ट यिनीहरूको हो। सो वी क्यान राइट इट इज अ ग्रुप। टिक लगाइदेऊ है यो ग्रुप हो भनेर। ओके, फर्दर अगाडि बढ्दा हुन्छ। ओके, त्यसपछि ओके हामी 5 नम्बर क्वेसन गर्छौं। बुकको 5 नम्बर क्वेसन गरेर अनि अर्को पार्ट गर्छौं। यो बेसिक कुराहरु छ, सबै बेसिक कुराहरु ध्यान दिएर हेरिहाल। जी नम्बर क्वेसन ध्यान दिएर। अब के भनेको छ, जी यो हो अरे अन्डर मल्टिप्लिकेसन इज इट अ ग्रुप और नट। क्लोजर पनि यसको हुन्छ किनभने सब बिलोङ टु जी। त्यसपछि कम्युटेटिभ भन्दैछु, एसोसिएटिभ पनि हुन्छ। यसको आइडेन्टिटी र इन्भर्स सबै यो भित्रै छ। एउटा हिन्ट्स दिदैछु, आई स्क्वायर इक्वल टु -1 माइनस आई स्क्वायर इक्वल टु 1 ठीक छ। अनि आई इन्टु माइनस आई इक्वल टु 1 किनभने माइनस आई स्क्वायर माइनस आई इन्टु आई इक्वल टु 1 ठीक छ। अनि आई इन्टु आई इक्वल टु -1 यो कुराहरू हिन्ट्स हो है। इमेजिनरी युनिट आई भनेको कम्प्लेक्स नम्बरको। सो यो ग्रुप हुन्छ कि हुँदैन त्यो तिमीलाई सोधेको छ, म तिमीलाई भनिदिँदैछु यस इट इज अ ग्रुप। अब तिमीहरूले कसरी ग्रुप हुन्छ त्यो मलाई प्रुभ गरेर देखाउनु पर्छ। र अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन ठीक छ, यो ग्रुप हुन्छ हुँदैन प्रुभ गरेर, किनभने यो अगाडि भिडियोमा यसको सबै हामीले क्लोजर कम्युटेटिभ झन् निकालिदिएको थियौँ। क्लोजर कम्युटेटिभ एसोसिएटिभ इन्भर्स दिस द्याट जे छ सब कुरा निकालेकै छौँ यो सेम टु सेम क्वेसनको। अब एक्स्ट्रा क्वेसन जुन गर्छौँ त्यो क्वेसन एक्जाममा सोधेको छ। सो त्यो क्वेसन 5 मार्क्समा फेरि
त्यो क्वेसन एकपल्ट ध्यान दिऊ। अब हेर जी भनेको हाम्रो q-1 छ यहाँ। q-1 q भनेको इन्टिजर, तर इन्टिजर -1 भन्नुको मतलब नि इन्टिजर जस्तै -∞ देखि -1 1 -1 0 1 2 3 योहरू इन्टिजर हो नि। हो, इन्टिजरबाट 1 गायब गरेर सबै इन्टिजर, तर जी चाहिँ 1 बाहेकको इन्टिजर है। हेर, अनि a स्ट्रिक b इक्वल टु a प्लस b इन्टु a प्लस b माइनस ab, यो क्वेसन हामीले गरेको छौँ है योभन्दा अगाडिको भिडियोमा। तर यहाँ हामीले ग्रुप हो कि होइन त्यो प्रुभ गर्नुपर्छ। क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ कि गर्दैन। जुनसुकै ab हाल, जुनसुकै ab हाल, त्यो बिलोङ टु q-1 हुन्छ नै हुन्छ। ab को ठाउँमा इन्टिजर जुनसुकै हाल 1 चाहिँ आउँदैन, यो कुरा ध्यान दिनुपर्ने हुन्छ है। ठिक छ, ओके। कसरी हुँदैन त्यो कुरा ध्यान देऊ। हेर, a प्लस b माइनस ab इक्वल टु 1 सपोज छ। अब हामी के गर्न सक्छौँ, a -1 प्लस b कमन a -1 b माइनस ab हो नि त, इक्वल टु 0 हुन्छ। यदि सपोज यो इक्वल टु 1 भएछ अरे, अब हामी a -1 प्लस b कमन लियौँ भने 1 माइनस a। अब ठिक छ, a -1 अनि 1 माइनस a इक्वल टु 0। अब यहाँ यदि यहाँ माइनस लिने हो भने, ध्यान दिएर हेर, माइनस लिने हो भने a -1 माइनस b a -1 इक्वल टु 0 हुन्छ। a -1 कमन लियौँ भने 1 माइनस b इक्वल टु 0। यसको मतलब के हो भने, यदि हामीले यो इक्वल टु 1 आउँछ कि आउँदैन त्यो त हेर्नुपर्छ नि त पहिला। सपोज यो इक्वल टु 1 आएछ अरे, यो इक्वल टु 1 आयो भने यस्तो कन्डिसन आउँछ। यो कन्डिसनले के भन्छ, a इक्वल टु 1 एन्ड b इक्वल टु 1, जुन कि पोसिबल छैन। किनभने g भनेकै हाम्रो q-a हो। यदि a र b को इनपुट 1 लिन पाइँदैन भने यसको आउटपुट कहाँबाट 1 आउँछ, ध्यान दिएर हेरिहाल्यो। ओके, सपोज क्लोजर चेक गर्नु छ नि त। सपोज यो इक्वल टु 1 आएछ अरे, क्या 1 आयो भने यस्तो कन्डिसन बन्छ। यस्तो कन्डिसनले के भन्छ, a पनि 1 b पनि 1 हुँदा मात्रै यो 1 आउँछ। त a 1 लिन पाइँदैन किनभने g को भेल्यु यति मात्रै छ, त्यसैले यो क्लोजर हुँदैन। यो कुरा एकदम इम्पोर्टेन्ट क्वेसन सोधेको छ 2-3 पल्ट फेरि है। ठिक छ, अनि त्यसपछि क्लोजर पछि एसोसिएटिभ, तिमी जहाँ पनि a प्लस b माइनस ab छ, यो भनेको a इन्टु b यस्तो हो। अब a इन्टु b इन्टु c गरौँ, के हुन्छ, b माइनस ab इन्टु c, मतलब यो a हो प्लस b हैन, माइनस a b। यसलाई क्याल्कुलेट गर र a प्लस b माइनस a b क्याल्कुलेट गर। यो यसको भ्यालु र यसको भ्यालु दुइटै सेम हुन्छ, यानि कि यो एसोसिएटिभ पनि हो। र अब आइडेन्टिटी, अनि त्यसपछि इन्भर्स निकाल्नु पर्ने हुन्छ यसको। अलिकति ध्यान दिएर हेर्ने हो भने तिमीहरू यो क्वेसनमा हल्का ध्यान दिएर हेर है। आइडेन्टिटी यसको 0 हुन्छ। हेर, किनभने जस्तै a डट b इक्वल टु a प्लस b माइनस ab छ नि त। अब a डट e इक्वल टु a कुन केसमा हुन्छ, जब e इक्वल टु 0 हुन्छ। e इक्वल टु 0 भनेको b 0 दुइटै यो इक्वल टु a हुन। ध्यान दिएर हेर, आइडेन्टिटी भने के हो, a इन्टु e इक्वल टु a। अब a इन्टु b इक्वल टु a हुन b को ठाउँमा हामीले 0 हाल्नुपर्छ नि, दुइटै b अनि 0 हुन्छ, अनि यसको भ्यालु a आउँछ। यसको मतलब a इन्टु e a हुन e इक्वल टु 0 हुनुपर्छ। यसको मतलब 0 इज आइडेन्टिटी। अब
हामीले के गर्नुपर्छ भने ए इन्टु इन्भर्स हेर ए ड्यास इक्वल टु 0 ध्यान दिएर हेर है इन्भर्स। यो बहुत इम्पोर्टेन्ट क्वेसन हो, सोधेको छ 2072-76मा दुईपल्ट सोधेको छ। त्योभन्दा अगाडिहरू पनि सोधेको छ, तर 70 पछि नै हामी कुरा गर्दैछौँ। ए इन्टु ए ड्यास 0 हुनुपर्ने हुन्छ इन्भर्सको लागि, किनभने ए इन्टु ए ड्यास इक्वल टु ई हुन्छ नि त, ई 0 छ। यसको मतलब ए इन्टु ए ड्यास 0 को मतलब ए प्लस ए ड्यास माइनस ए ड्यास इक्वल टु 0। ठिक छ, बुझ्यो कुरा। अब यो भनेको ए ड्यास माइनस ए ड्यास इक्वल टु माइनस ए उता गयो भने अब ए ड्यास कमन लियौँ भने 1 माइनस ए इक्वल टु ए। अब योलाई हामीले गऱ्यौँ भने के हुन्छ, ए ड्यास भनेको ए बाई ए माइनस 1 हुन्छ। ध्यान दिएर हेर 0। अब यसलाई क्याल्कुलेट गर्दा ए ड्यास इक्वल टु ए बाई ए माइनस ए बहुत इम्पोर्टेन्ट क्वेसन हो, फेरिदेखि म भन्दैछु। र यो क्वेसन तिमीहरूको लागि मैले छोडिदिएको है, ए ड्यास इक्वल टु ए बाई ए माइनस 1, जहाँ कि ए चाहिँ 1 हुँदैन, किन 1 भयो भने त इन्फिनिटी भइहाल्छ। ए 1 हुँदैन, यसको मतलब के हो, र कन्डिसन पनि हाम्रो म्याच हुँदैछ, बिलोङ टु क्यू माइनस 1। ठिक छ, यसको मतलब इन्भर्स पनि, यसको इन्भर्स पनि हामीले फाइन्ड गर्यौँ, त्यसैले यसलाई इट इज अ ग्रुप भनेर भन्न सकिन्छ। यो क्वेसन राम्रोसँग गर है, क्वेसन बहुत राम्रो छ। आजको लास्टको क्वेसन हाम्रो यति इन्ट्रेस्टिङ क्वेसनबाट हामी एन्ड गर्दैछौँ। र यो पल्टको एक्जाममा सोधिदिन सक्छ, यदि तिमीहरूको टेस्ट हुन्छ, केही एक्जाम हुँदैछ भने त्यसमा यो क्वेसन 100 भन्दा पनि धेरै केही पर्सेन्ट छ भने त्यति पर्सेन्ट कन्फर्म सोधिन्छ है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। क्लोजर, एसोसिएटिभ, आइडेन्टिटी र इन्भर्सवाला चाहिँ झन् इन्ट्रेस्टिङ छ क्या। यसरी क्याल्कुलेट भयो, सब कुरा बुझिहाल, बुझ्ने खालको विद्यार्थी छ। यदि डाउट साउट यताउता केही पनि हुन्छ भने यति, अब यो होइन कि नम्बरमा म्यासेज गर्ने बित्तिकै व्हाट्सएप नम्बर हो, फेरि म्यासेजमा नगर्नु, मेरो म्यासेज प्याक हुँदैन। अब व्हाट्सएपमा म्यासेज गर्ने बित्तिकै फेरि के भन्छ, तुरन्तै रिप्लाई हाल्छ यो त्यो। यदि म फ्री छु भने त 1 सेकेन्डमै आएको छ, कतिजनाले कुरा गरिरहेको हुन्छ। 100+ स्टुडेन्टलाई पनि जे टिप्सहरू चाहिएको छ, जे डाउट छ तिमीलाई फिजिक्स केमिस्ट्री म्याथसँग, त्यो सोद्धा हुन्छ यो नम्बरमा। र यदि फ्री छुइनँ भने आफ्नो बुझ्ने कोसिस गर्नु। अब कतिजनाले के हुन्छ, कल गरेको छ, राम्रो होइन त्यस्तो है, बेकारमा ब्ल्याक लिस्टमा जान्छौ, या फेरि त्यस्तो भयो भने चाहिएको बेला फेरि सोध्न पाइँदैन। 1-2पल्ट म्यासेज गर्नु र यस्तो कल सल नगर्नु धेरै हैन, म्यासेज गर्नु। त्यसमा म भनिदिन्छु, यदि म फ्री छु भने भिडियो, कतिजनाले त भिडियो कलमा भनेर कतिजनाले भिडियो पठाएर 2 मिनट 3 मिनटको पठाइरहेको हुन्छु। सो किप सपोर्टिङ, थ्याङ्क यू सो मच फर योर सपोर्ट। हाम्रो जुन टाइपले हाम्रो ग्राफ डेभलप हुँदैछ, हाम्रो युट्युब च्यानल बढिरहेको छ, धेरै खुसी लागेको छ, त्यसको श्रेय सबै तिमीहरूलाई जान्छ। सो थ्याङ्क यू सो मच। केही बुझ्दैन भने भन, सजेसनहरू देऊ, म आफ्नो भिडियोलाई कसरी इम्प्रुभ गर्न सक्छु। तिमीहरू किनभने मैले भिडियो बनाएको तिमीहरूको लागि हो, र तिमीहरू सजेसन देऊ कुन टाइपले भिडियो अझै इम्प्रुभ हुनसक्छ, अझै मैले के गर्नुपर्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ, किप लभिङ, थ्याङ्क यू सो मच।